नमस्ते, मेरो भान्साघरमा हजुरहरु सबैलाई स्वागत छ। ल आउनुस् है त आज हामी गोबी मन्चुरियन बनाऊ। त्यसको लागि हामीलाई सामग्रीहरू यसरी डाइस गरेर काटेको प्याज, स्प्रिङ अनियन, अदुवा लसुन काटेको जुलियनमा, हरियो खुर्सानी काटेको, बेल पेपर जस्तो कलरको लिँदा पनि हुन्छ। मसँग चाहिँ रातो मात्रै थियो आज, त्यही भएर रातो लिए। हरियो पहेँलो जस्तो लिँदा पनि हुन्छ। अनि टमाटरको भित्रको गुदी काटेर बाहिरको मात्रै डाइस गरेर काटेको छु। अनि अभियसली गोबी मन्चुरियनको लागि गोबी फ्लोरेटहरू चाहियो। गोबी फ्लोरेटहरू सानो मिडियम साइजको टुक्राहरूमा, बाइट साइजको टुक्राहरूमा काट्न पर्यो। अनि त्यसपछि मैले यहाँ लिएको छु कर्नफ्लोर, हाफ कप कर्नफ्लोर अनि हाफ कप मैदा लिएको छु। अनि मरिचको धुलो, नुन, अदुवा लसुनको पेस्ट, त्यसपछि हामीलाई चाहिन्छ तेल। ससको लागि चाहिँ टोमेटो केचप, भिनेगर, चिली सस अनि सोया सस चाहिन्छ। ल अब सुरु गरौँ है त। यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट राखेको छु। यसमा कर्नफ्लोर राखेँ मैले। अनि त्यति नै एमाउन्टमा मैदा। यसमा थोरै मैले मरिचको धुलो राख्छु। यो चाहिँ अप्सनल, पिरो मन नपर्नेले नराख्दा पनि हुन्छ। अनि स्वाद अनुसार नुन, यसलाई राम्रोसँग मोलौँ, थोरै पानी राखेर। यसलाई चाहिँ एउटा ठिक्कको ब्याटर हुन, धेरै थिक पनि हुनु हुँदैन र धेरै थिन पनि हुनु हुँदैन। कन्सिस्टेन्सी भएको छ, यतिको कन्सिस्टेन्सी भयो भने ठिक्क हुन्छ र यो ब्याटरहरू सबै गोबीमा मोलिन्छ। कन्सिस्टेन्सी यस्तो हुनुपर्छ है, लर र भएन झर्ने खालको, यस्तो खालको। अब हामी यसमा गोबीको फ्लोरेटलाई राखौँ। यसरी मैले सबै धोएर ठिक्क पारेको फ्लोरेटलाई यसमा ब्याटरमा राखेको छु। अब हल्का हातले यो गोबी नफुट्ने गरेर मजाले मोल्ने। अब यो राम्रोसँग बाइन्ड होस् भन्नको लागि माथिबाट थोरै सुक्खा कर्नफ्लोर राख्दैछु मैले, जसले गर्दाखेरि यो ब्याटरहरू मजाले चक्किन्छ। हामीलाई त्यो पकौडाको जस्तो बनाउनु पर्दैन, हल्का ब्याटर लागे मात्रै हुन्छ। अब यसको सेकेन्ड स्टेप सुरु गरौँ, फ्राई गर्ने। अब हामीले गोबीको फ्लोरेटहरूलाई तेल तातिसकेको छ, मिडियम हिटमा तेल तताउने। हाम्रो तेल चाहिँ लगभग रेडी भएको छ, चेक गरौँ। रेडी भयो। अब एक एकवटा गरेर फ्लोरेटहरू यसमा राख्ने। यसलाई चाहिँ थोरै ब्याचमा गरेर पुऱ्याउनुपर्छ। एकैचोटि गरायो भने गोबी त्यो काँचो पनि धेरै गलेको हुनसक्छ। त्यही भएर एकचोटि फर्काएर पकाउनुपर्छ। अलिअलि रातो हुन थालेको छ, यसमा मजाले फर्काउँदै पकाउँदै गर्ने। अब हाम्रो गोबीको पकौडा यस्तो भएको छ, हेर्नुहोस् एकदम क्रिस्पी भएको छ। यतिको क्रिस्पी भएपछि हामी निकाल्छौँ। अब यसलाई 2-3 मिनट यतिकै बाहिर राख्ने। यति भएको छ हाम्रो। यो 2-3 मिनट बाहिर राखिसकेपछि अब 3 मिनट जति भएको छ। अब यसलाई फेरि डबल फ्राई गर्छौँ हामी। डबल फ्राई गर्दा चाहिँ एकदम क्रिस्पी हुन्छ। अब सबै एकैचोटि राखेर यसलाई फेरि एकचोटि मजाले 1-2 मिनटको लागि फ्राई गरौँ। यसलाई चाहिँ एकदम हाई हिटमा गर्नुपर्छ, धेरै बेर गर्नु पर्दैन। हाई हिटमा गरेर 1-2 मिनटपछि निकालेपछि एकदम क्रिस्पी हामी हुन्छ हाम्रो गोबीको पकौडा। यतिको भएको छ हाम्रो पकौडा। अब निकालौँ है त। हामीले एउटा चिसोमा राख्छौँ। अब तेल छेउमा राखौँ।
चाहिँ एउटा ठुलो राख्छु। हामीले कराईमा बनाउँदा पनि हुन्छ, तर यो ओभनमा बनाउँदा चाहिँ एकदम टेस्ट मिठो हुन्छ। ओभ चाहिँ मजाले ताप्नुपर्छ। अब हामीले यसमा तेल राखौँ। तेल ताछेपछि अदुवा लसुनको टुक्रो, धेरै बुझ्नु पर्दैन यसलाई। खुर्सानी, डाइस गरेर काटेको प्याज। अब यसलाई हल्का चलाउँ। यसलाई कलर चेन्ज गर्नु चाहिँ पर्दैन, एकैछिन चलाइदिएको छु। बल पेपर, टमाटर, थोरै स्प्रिङ अनियन पनि राख्नु। यो पाक्नु पर्दैन, यो तरकारीहरू एकदम क्रन्ची भएको मिठो हुन्छ। थोरै स्प्रिङ अनियन चाहिँ माथि गार्निसिङको लागि राख्छु म। अब यसमा स्वाद अनुसार नुन चाहिँ छिटो राख्नु होला, किनकि ससमा पनि नुन हुन्छ। थोरै मरिचको धुलो, मैले थोरै अजिनामोटो राखेको छु। यो चाहिँ एकदम अप्सनल हो, राख्नु मन पर्दैन भने नराख्दा पनि टेस्ट मिठो आउँछ, तर राख्दाखेरि झन् अझै मिठो टेस्ट हुनुभएको भएर मैले चाहिँ राखेको छु। यसलाई धेरै भुट्नु पर्दैन। अब सस राख्नु। 2 चम्ची जति सोया सस, यो चम्चा जति टमाटर केचप, थोरै चिली सस 1 चम्चा जति, अनि थोरै भिनेगर। भिनेगर चाहिँ थोरै 1 चम्चा जति मात्रै हाल्नु। भिनेगर छैन भने कागती कुरा खाँदा पनि मिठो हुन्छ। अनि बेलुका अझै एकदम क्रन्ची हुन्छ। थोरै पानी राख्छु मैले यसमा। अनि राखेपछि मैले कर्नफ्लोरको स्लरी बनाएको छु। यसलाई बिस्तारै राख्ने, यसले गर्दाखेरि चाहिँ यो ग्रेभी गाढा हुन्छ। यतिको गाढा भएको छ। अब यसमा हामीले अघि फ्राई गरेर राखेको गोबी राख्छौँ। यसलाई मजाले मिक्स गरिदिनु। यस्तो भएको छ। अब मैले ग्यास अफ गरेँ। ग्यास अफ गरेपछि एकछिन अझै एकछिन मोल्नु होला हल्का हातले। ल हेर्नुहोस् त, हाम्रो गोबी मन्चुरियन खानको लागि एकदम रेडी भइसक्यो। हेर्नुहोस् त, हाम्रो गोबी मन्चुरियन खानको लागि एकदम रेडी भइसकेको छ। मैले चाहिँ यसरी प्लेटिङ गरेँ। हजुरहरूले पनि बनाएर खानुहोस् है त।